ल तिमीहरूलाई फेरि स्वागत छ। आजको कक्षामा पनि हामीले के छ त पाठ 5 झमक घिमिरे भनी पढेका छौँ र यो सबै हामीले सरस्वती पढिसक्यौँ, कतिपय अभ्यास पनि गरिसक्यौँ। यो शब्द अर्थ पनि तिमीहरूले पढ्ने। जस्तै हामीले यो 1 नम्बरको नि अभ्यास गरिसक्यौँ भने 2 नम्बरको तिमीलाई मैले गत क्लासमा होमवर्कको रूपमा गृह कार्यको रूपमा दिएको थिएँ। यो सबैले राम्रोसँग गरेको देखिन। जस्तै 2 नम्बरको यो पुरस्कार र मिति सालको जोडा मिलाउने भनेको छ। यो यहाँ तिमीले धेरैले कतिपयले गर्नुभएको छ भने धेरैजनाले अल्छी गरेर हो, किन होमवर्क गरेको छैन, नगर्नेले फेरि आज कम्प्लिट गर्ने। आज पनि यही मैले होमवर्कको रूपमा नगर्नेहरूको लागि यही दिन्छु। अनि जस्तै 3 यो यसरी यहाँ सबै मैले चिन्ह लगाइदिएको छु। जस्तै 1 मा डाक्टर बिमला वाणी पुरस्कार कहिले पाएको रहेछ नि त, यहाँ 1 नम्बर 2062 मा। यस्तै गरी सबै यो अनुसार तिमीले गर्ने। यसको चाहिँ तिमीले कहाँ खोज्ने भने यो आफै खोज्न सिक्नुपर्छ। जस्तै यहाँ हेर त, यहाँ पुरस्कार पाएको भन्ने लाइन यहाँ चाहिँ जस्तै यहाँ के छ त, 2067 मा नोबेल पुरस्कार मानिने मदन पुरस्कार 2067 मा पाइन् भनेपछि मदन पुरस्कार कहाँ यहाँ रहेछ भने 2055 मा कविताराम पुरस्कार पाइन्, 2056 मा अस्वीकृति विचार साहित्य पुरस्कार पाइन् भन्ने कुरो चाहिँ यहाँ पुरानो बुकको 37 नम्बर पेजको यो यहाँनेरिबाट सुरु भएर यो भित्रै सबै पुरस्कारहरूको छ। यसरी आफै उत्तर खोज्न सिक्नुपर्छ। त्यहाँ मैले चिन्ह पनि लगाइदिएको छु। त्यसपछि हेरौँ हामी अब अर्को 3 नम्बरको। 3 नम्बरमा के छ त, 3 नम्बरमा झमकले बाल्यकाल कसरी बित्यो भन्दाखेरि हामीले के गर्ने भने आफ्नै विचार लेख्न सक्छौँ। उनको जन्म चाहिँ नछुटाउने। उनको जन्म 2037 साल असार 1 गते धनकुटामा भएको थियो, धनकुटाको अथवा कचिडे गाउँमा भएको थियो। र उनी जन्मिँदाखेरि राम्रै अवस्थामा अरू बच्चा जस्तै देखिए पनि पछि हुर्कँदै जाँदा उनको एक किसिमको मस्तिष्क पक्षघात भएको हुनाले उनले के गर्न सकिन् त, बोल्न सकिनन् र हातहरू पनि चलाउन सकिनन्। त्यसपछि उनले हातहरू चलाउन सकिनन्। त्यसपछि उनी एउटा गरिब किसान परिवारमा जन्मिएको हुनाले, एक त अपाङ्ग र त्यसपछि गरिब किसान परिवारमा जन्मिएको हुनाले उनले पढ्न पनि पाइनन् र उनलाई अरू बालबालिकाले भन्दा पनि अझ असुविधा पाइन्। तर उनलाई उनको हजुरआमाले सानै बाल्यकालमा हेरविचार गर्थिन् र तर अझ हजुरआमाको पनि निधन भएपछि त उनको बाल्यकाल एकदम कष्टकर रूपमा बित्यो र उनले पढ्न लेख्न पनि पाइनन् भनेर यसरी मिलाएर लेख्ने। झमकले अक्षर चिन्ने र लेख्ने प्रयास कसरी गरिन् त, उनले अक्षर चिन्ने र लेख्ने प्रयास कसरी गरिन् भन्दाखेरि हामीले 2 लाइन अलिकति कसरी लेख्ने भने उनका भाइ बहिनीहरू र उनीसँगैका विद्यार्थी अथवा बालबालिकाहरू विद्यालय जाँदा उनलाई पनि विद्यालय जान रहर लाग्थ्यो र त्यसको चाहिँ कहाँनिर अक्षर कसरी चिनिन् भन्ने कुरो यहाँनिर तिमीलाई खोज्ने कसरी भनेर देखाइदिन्छु। जस्तै यहाँनिर छ ती, उनले आँखाले हेरे अक्षरको आकृति आफ्नो दिमागमा राखिन् भने उयो भाइ बहिनीहरू साथ पढ्न गएको देख्दा उनको मन चस्सक्क हुन्थ्यो। पीडाको खेती गरी भने यहाँ यो चाहिँ बाल्यकालको अवस्थामा यहाँ माथि छ भने अब कसरी चिनिन् भन्दा चाहिँ यहाँ नि त, उनले प्रथमतः आँखाले हेरे अक्षरको आकृति आफ्नो दिमागमा राखिन् र मन मस्तिष्कमा भरिएका ती अक्षर लेखेर उनीहरूलाई देखाउन चाहन्थिन्। हात चल्दैन थियो, हिँडुल गर्न नसक्ने भए पनि गोडा भने चल्थे। त्यसैले अब यहाँबाट माथिको नलेख्ने उनीले गोडाको बुढी औँला र चोरी औँलाले सिन्का च्यापेर धुलामा लेख्ने अभ्यास गर्न थालिन् एकैचोटि भनेर यहाँ लेख्ने है अब थालिन्। त्यसपछि उनले सुरुमा सफल नभए पनि के अरे धुलो फुकेर क लेख्ने गरिन्। अनि त्यो उनले धुलोमा टाउको घुमाउँदै फुकेर लेखिन् भने यिनीहरूलाई सरसर्ती मिलाएर सबै नसार्ने। जस्तै एउटामा के लेख्ने त, उनीले सुरुमा धुलोमा खुट्टाले सिन्का च्यापेर लेख्न गरिन्। त्यसपछि टाउको चोरी औँलाले सिन्का च्यापेर धुलोमा लेखिन् भने एकै। अनि त्यसपछि गोडा चले पनि हात चल्न यो नलेख्ने। अनि सुरुमा प्रयास अनि यहाँ लेख्ने अनि धुलो फुकेर क लेख्ने अर्को उपाय निकालिन्। त्यसपछि नभएपछि उनले के गरिन् त, घाँसमा भएको रातभरिको शीतहरू जम्मा पारेर खुट्टाको बुढी औँलाले ढुङ्गामा पनि लेखेर अक्षर लेख्न सुरु गरिन्। र उनले सुरुको अक्षर के लेखिन् भन्ने कुरा त, सुरुमा उनले कलम बन्यो भनेको छ। कहाँनिर तिमीलाई प्रश्न पनि थियो, तिमीहरूले गरेका छैनौ, यहाँनिर है त्यो पेज नम्बर 36 को यो सेकेन्ड प्याराग्राफमा यसको उत्तर पाइन्छ। यसरी खोज्दै लेख्ने। त्यसपछि अर्को कहाँ छ, अर्को यता जाउँ है त। अर्को यहाँनिर
अब हामी झमकका प्रकाशित कृतिहरू कुन कुन हुन् भन्दाखेरि यहाँ झमकले साहित्यमा कुन कुन विधामा कलम चलाएकी छिन् भन्दाखेरि धेरैले कृति लेख्नुभयो। कृति र विधामा फरक छ। जस्तै विधा भनेको जस्तै केमा चलाएर छिन् भन्दाखेरि एक त उनले जीवनी लेखिन् होइन, आत्मपरक जीवनी उनको निबन्ध सङ्ग्रह हो। अनि उनले के लेखिन् भने यहाँ हेरौँ है त, यो सबै सार्नुपर्ने प्रकाशित कृतिहरू सङ्कल्प उनले यहाँ हेर्दै जाने के भने एउटा कवितामा गरिन्। अनि त्यसपछि उनको कृति विधा भनेको चाहिँ के भनेदेखि कुन विषयवस्तुमा लेखेको, जस्तै कविता निबन्ध कथा आदि चाहिँ विधा हुन् भने कृतिहरू भन्यो भने मात्रै यो सबै सार्ने। जस्तै विधा भन्नाले के छ त, उनले एउटा त कविता विधा लेखिन्, निबन्ध विधा लेखिन्, अनि केही कथाहरू पनि लेखिन्, संस्मरण लेखिन् र लेखहरूको सङ्गालो लेखिन् भन्दाखेरि उनले चलाएका विधा के रहेछन् त यहाँनिर सरसर्ती हेर्ने, यो सबै नसार्ने है। जस्तै यहाँ आफ्नै विचार, यहाँ एउटा त कविता लेखिन् हो, अर्को निबन्ध लेखिन् हो, त्यसपछि अर्को लेखहरूको सङ्ग्रह लेखिन् भने ठुलो यो यहाँनिर प्रकाशित के चाहिँ सम्झनामा लेखहरूको सङ्गालो नामक निबन्ध सङ्ग्रह अनि कविता सङ्ग्रह उनका मुख्य विधाहरू हुन् भने उनले फुटकर रूपमा केही कथाहरू पनि लेखेकी छिन् भनेर लेख्न सक्छौँ। उनको मुख्य विधाहरू भन्दा के हो त, कविता निबन्ध र लेखहरूको सङ्गालो नै उनका मुख्य विधाहरू हुन्। त्यस्तै उदाहरणको लागि चाहिँ एउटा जस्तै कविता सङ्ग्रह सङ्कल्प, निबन्ध सङ्ग्रह कवितासँग नौलो बिम्ब कविता सङ्ग्रह, निबन्ध सङ्ग्रहमा के त कथा सङ्ग्रह, निबन्ध सङ्ग्रह, यिनीहरू कथा निबन्ध लेखहरू लेखिन् भनेर यहाँनिर खोज्दाखेरि त्यसको पाउँछौँ। सबै सार्ने होइन कि विधा भन्नाले कविता कथा निबन्ध र लेखहरू उनको मुख्य विधा हुन् भनेर त्यसरी त्यहाँबाट सार्ने। अब अर्को के छ यहाँ, झमकले पाएका महत्त्वपूर्ण पुरस्कारहरू कुन कुन हुन्, प्रकाशित कृतिहरू कुन कुन हुन्। विधा छ भने यहाँ तल चाहिँ कृतिहरू कुन कुन हुन् भन्दा चाहिँ कुन लेख्ने त, यिनीहरू कृतिहरू लेख्ने। जस्तै सङ्कल्प, झमकको सङ्कल्प कविता सङ्ग्रह 2055, अनि त्यसपछि आफ्नै विचार अग्निशिखातिर 2057, अनि त्यसपछि फेरि अनि मान्छे र योद्धाहरू 2057, नौलो प्रतिबिम्ब 2060 उनका र अनि त्यस्तै गरी अनि फेरि 2022 अनि यहीँ पर्दा समय र मान्छेहरू 2062, त्यस्तै बेमौसमका आस्थाहरू 2063, अनि त्यसपछि के अरे सम्झनाका बाछिटाहरू 2057 र यसको साथसाथै अनि अगाडि पनि छ जीवन काँडाकी फुल 2067 भनेर यसरी तिमीहरूले लेख्न सक्छौ। यिनै उनका महत्त्वपूर्ण कृतिहरू भनेको पुस्तकहरू हुन्। यहाँनिर छ अर्को जीवन काँडाकी फुलको बारेमा चाहिँ कहाँ छ, यहाँ 2067 यो कृति 2067 जीवन काँडाकी फुल भन्ने कृति प्रकाशित भएको छ। यसरी हामीले उत्तर यसरी खोज्नुपर्ने हुन्छ किताबमै है। अब त्यसपछि अर्को के छ, अझै अभ्यास मात्रै गर्छु, तिमीहरूलाई धेरैको अभ्यास राम्रो भएको छैन। झमकलाई नेपाल सरकारबाट के प्राप्त भयो भनेको छ है। झमकले पाएका महत्त्वपूर्ण पुरस्कारहरू के हुन् भन्ने चमा छ, यो चाहिँ यहीँ छ है। झमकले पाएका महत्त्वपूर्ण पुरस्कारहरू यहाँनिर यही 2 नम्बरको सर्लक्कै 2 नम्बरको सबै सार्दाखेरि उनले पाएका महत्त्वपूर्ण पुरस्कारहरू निम्न छन् भन्ने, अनि यिनीहरूको यो सबै यही सार्दा हुन्छ। तिमीलाई यो सार्न यदि यो नदिएको अवस्थामा चाहिँ हामीले पुरस्कारको सबै लिस्ट कहाँ छ त यहाँबाट खोज्न सकिन्छ। 2000 यहाँदेखि यहाँसम्म सबै पुरस्कारहरू पाएको छन्, पेज नम्बर 37 को यहाँदेखि यहाँसम्म यसरी उत्तर खोज्ने। त्यसपछि अब अर्को के छ, तिमीले उत्तर अलि राम्रो खोजे मिलेन, त्यही भएर मैले यो दोहोऱ्याइरहेको छु। उनलाई झमकलाई नेपाल सरकारबाट के प्राप्त भयो भनेको छ, के प्राप्त भयो ती प्रबल गोर्खा दक्षिण बाहु भन्ने सम्मान यो कहिले प्राप्त भएर छ, 6 को 2057 प्राप्त भएर छ। यो उत्तर चाहिँ कहाँनिर छ, यो छोटो लेख्दा हुन्छ यहाँनिर छ है। विक्रम सम्वत 2057 तत्कालीन सरकारले प्रबल गोर्खा दक्षिण बाहु चौथो उपाधि प्रदान गरेको थियो। यही उनलाई चाहिँ नेपाल सरकारबाट अहिलेसम्म प्राप्त भएको भनेको यही हो है त। यहाँ अरू कुनै यसमा उल्लेख छैन। यहाँनिर यो पुरस्कारको प्रबल गोर्खा दक्षिण बाहु नेपाल सरकारबाट प्राप्त भएको हो। अब फेरि अर्को के रहेछ हेरौँ, उनलाई काँडाका बिचमा फुलेको फुल किन भनिएको हो भन्ने कुरामा चाहिँ तिमीले यसमा चाहिँ अलिकति तार्किक उत्तर दिनुपर्ने हुन्छ। उनलाई काँडाका बिचमा फुलेको फुल किन भनिएको हो भन्दा उनको जीवन एउटा काँडा जस्तै दुःखदायीपूर्ण थियो र त्यस्तो दुःखदायीपूर्ण जीवनमा पनि आफ्नो खुट्टाले लेखेर अथवा खुट्टाका बुढीऔँलाले लेखेर, सिन्काहरूले लेखेर र आफ्नो कठिन रूपमा पनि उनले आफ्नो अक्षरहरू चिन्ने कोसिस गरिन् र त्यो अक्षरहरू चिनिसकेपछि
चिनिसकेपछि र यस्तो कष्टकर खुट्टाले लेखेर पनि उनले यस्ता विभिन्न महत्त्वपूर्ण कृतिहरू प्रकाशित गरिन्। त्यो मध्येको जीवन काँडाकी फुल एउटा उनको जीवन सङ्घर्षमा उत्कृष्ट कृति हो, निबन्ध सङ्ग्रह हो र त्यसैले उनको यस्तो कष्टकरको बिचमा पनि उनले सुनौला र राम्रा कृतिहरू लेखेर अथवा राम्रा सृजनाहरू गर्न सफल भएकोले उनको जीवन चाहिँ काँडाको बिचमा फुलेको फुल भनिएको हो। किनकि फुल काँडाहरूको बिचमा फुल्ने फुल नै सुन्दर हुन्छ भनेर त्यसरी लेख्ने। अब यहाँ के छ, झमा तिमीलाई झमकको जीवनीका कुन कुन कुरा बढी महत्त्वपूर्ण लाग्यो त्यो चाहिँ तिमीले तर्क आधार लेखेँ। कुन कुन कुरा महत्त्वपूर्ण लाग्यो भन्दाखेरि कुन कुन लाग्यो त, उनको जीवनको सङ्घर्ष महत्त्वपूर्ण लाग्यो, त्यसपछि उनले प्रकाशित गरेका कृतिहरू महत्त्वपूर्ण लाग्यो र उनले पाएका पुरस्कार र उनको अरूप्रति हेर्ने दृष्टिकोण अथवा अरूले आलोचना गर्दा पनि सहन सक्ने क्षमता आदि कुराहरू चाहिँ मलाई के लाग्यो त, महत्त्वपूर्ण लाग्यो भनेर लेख्न सक्छौ। त्यो तिमीले आफ्नो सोचाइमा अथवा योभन्दा अरू कुरा तिमीलाई महत्त्वपूर्ण लागेको छ भने पनि लेख्न सक्छौ। यहाँ झमकको जीवनीबाट लिने प्रेरणा के हो भन्यो, के हो त, झमकको जीवनीबाट लिने प्रेरणा के हो भने हामीले कुनै पनि कुरा जान्ने इच्छा राख्यो भने अथवा कुनै पनि लक्ष्य राख्यो र त्यसले जस्तोसुकै कठिन परिस्थितिमा पनि निरन्तर सङ्घर्ष गरेर अगाडि बढ्यो भने अथवा मेहनत गर्यो भने जहाँ इच्छा त्यहाँ उपाय भने जस्तो हामीले कुनै पनि कुरा इच्छा राखेर सिक्न चाह्यो भने के हुन्छ त, अवश्य सफल हुन्छ भन्ने प्रेरणा चाहिँ झमक घिमिरेको जीवनीबाट मिल्छ भनेर तिमीहरूले यही लेख्ने। अस्ति धेरैजना लेख्नु भएको छैन, यो अवश्य फेरि यो लेख्ने है त। अब यिनीहरू सबै हामीले कक्षा कार्य रूपमा र होमवर्कको रूपमा गरिसकेका छौँ, गृह कार्यको रूपमा। अब यहाँ आयो 9 र 10 को चाहिँ के भनेको छ, यहाँ साहित्य प्लस कार, साहित्यकार जस्तै तलका शब्दबाट शब्द बनाऊ भनेको छ। जस्तै साहित्य यो 9 र 10 को जस्तै कलामा के हुन्छ, कला प्लस कार कलाकार, नाटक प्लस कार नाटककार भने जस्तै सबैमा यस्तै कार जोडेर यस्तो शब्द बनाउने यो सजिलो छ। अर्को 10 मा अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर भनेको छ। अभिनन्दन भनेको के, अभिनन्दन भनेको सम्मान गर्ने हो। यिनीहरू अभिनन्दन, पुरस्कृत भनेको पुरस्कार पाउने काम हो। प्रतिभा भनेको क्षमता प्रतिभा भइहाल्यो। साधना भनेको एकदम गहिरो रूपमा अथवा मेहनत साथ गरिने अभ्यास। क्रियाशील भनेको निरन्तर अगाडि पनि गतिशील। सहानुभूति भनेको माया ममता। अतुलनीय भनेको तुलना गर्न नसकिने। यसको पनि तिमीहरूले गर्ने वाक्यमा प्रयोग गर्ने। यो चाहिँ तिमीहरूको कक्षा कार्यको रूपमा दिन्छु भने होमवर्क चाहिँ तिमीहरूलाई त्यही 3 नम्बरको 2 र 3 कै फेरि करेक्सन गरेर अथवा जसले गरेका छैन त्यो गर्ने पढ्ने र बाँकी हामी अर्को क्लासमा हुन्छौँ र आजलाई चाहिँ यति नै।